क्लास आज हामी के पढ्ने रे एनिमल हेल्थ को यूनिट 4 पैरासाइटोलॉजी को बारेमा पढ्ने है ल अब के हो त पैरासाइटोलॉजी पैरासाइटोलॉजी भनेको हेर है लोजी भन्ने टर्म जान देखे भने त्यसको मिनिङ के हो केही कुराको स्टडी है यो भनेको चाहिँ पैरासाइट को स्टडी साइंस को एउटा ब्रांच हो जसले चाहिँ पैरासाइट को बायोकेमिस्ट्री पैरासाइट को फिजियोलॉजी पैरासाइट को बायोलॉजी है पैरासाइट को इम्युनोलॉजी तिनीहरुको के गर्छ स्टडी गर्छ है यसमा चाहिँ सबै कुरा इन्क्लुड हुन्छ जस्तो पैरासाइट कस्तो देखिन्छ भनेपछि पैरासाइट को मोर्फोलॉजी को स्टडी पनि हैन पैरासाइटले रोग कसरी लगाउँछ त भनेको पैरासाइट को पाथोजेनेसिस को स्टडी र पैरासाइटलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराको पनि स्टडी यही भित्र गरिन्छ अब हामीलाई यो त थाहा भयो पैरासाइटोलॉजी भनेको पैरासाइट्स को स्टडी गर्ने साइंस को ब्रांच हो भनेर तर पैरासाइट भनेको कस्तो त पैरासाइट भनेको त्यस्तो लिविंग ऑर्गेनिज्म जुन चाहिँ अरु लिविंग ऑर्गेनिज्म मा के गर्छ आफ्नो बस्नका लागि पनि अरु लिविंग ऑर्गेनिज्म मै बस्छ र आफूले चाहिने खाना पनि है आफूले चाहिने नरिशमेन्ट पनि त्यही लिविंग ऑर्गेनिज्म बाट लिन्छ भने त्यस्तो ऑर्गेनिज्म लाई के भन्यो पैरासाइट भन्यो है ल अब पैरासाइटोलॉजी पढ्नु भन्दा अगाडि सर्टेन टर्महरु छ जुन चाहिँ हामीलाई थाहा हुनै पर्छ है अब पैरासाइट भनेको त थाहा पाइसक्यौ है अब सेकेन्ड टर्म भनेको चाहिँ के छ भने इरेटिक पैरासाइट है अब पहिला सुरु यति बुझ है जस्तो पैरासाइटहरु कुनै अर्गनिजममा बस्छ भने जस्तो जसमा बस्छ नि त्यसलाई होस्ट भनिन्छ है जस्तो पैरासाइट कुनै लिविंग अर्गनिजममा बस्छ भने हैन ह्युमनमा बस्यो भने कुनै पैरासाइट्सहरु ह्युमनको बॉडीमा छ भने ह्युमन चाहिँ के भयो त्यो पैरासाइटको लागि होस्ट भयो है अब त्यो होस्टमा पनि त्यो स्पेसिफिक साइटमा बस्छ जस्तो ह्युमनको पनि अब त्यो पैरासाइट कुनमा पाइन्छ जस्तो लिभरमा पाइन्छ कि लिभरमा पाइने छ भने त्यो फेशियल हेपेटिका प्राय लिभरमा पाइन्छ है अब लिभरमा पाइन्छ कि पेटमातिर पेटतिर पाइन्छ कि हैन त्यसको स्पेसिफिक साइट हुन्छ अब कुनै पैरासाइटहरु कहिलेकाहीँ आफ्नो स्पेसिफिक साइट छोडेर अर्को अर्गनमा भेटिदिन्छन् के अर्को साइटमा भेटिदिन्छन् जस्तो लिभरमा पाइने हैन बाइल डक्टमा पाइने फेशियोला हेपेटिका यदि पेटमा भेट्यो भने त्यस्तो केसमा चाहिँ त्यसलाई के भन्ने इरेटिक पैरासाइट भन्ने है ल अब एक्सीडेंटल पैरासाइट कस्तो त एक्सीडेंटल पैरासाइट भनेको मैले भक्खरै भन्ने नि तिनीहरु स्पेसिफिक होस्टमा बस्छ जस्तो ह्युमनमा बस्ने पैरासाइट भयो भने ह्युमनमा बस्छ है अब त्यो पैरासाइट ह्युमनमा बस्ने पैरासाइट थियो तर त्यो क्याटलमा पाइयो भने होस्टै फरक पाइयो भने त्यस्तो केसमा त्यो पैरासाइट के भन्यो एक्सीडेंटल पैरासाइट है ल अब पैरासाइटले आफ्नो लाइफ साइकल हुन्छ जस्तो अंडा हुन्छ लार्वा फर्म हुन्छ प्यूपा फर्म हुन्छ अडल्ट फर्म हुन्छ हैन अंडा हुन्छ अनि डिफरेंट थरीको लार्वा फर्म हुन्छ अनि अडल्ट फर्म हुन्छ डाइरेक्टली है कुनै कुनैमा प्यूपा फर्म आउँदैन भनिसकेपछि त्यसको सर्टेन लाइफ साइकल हुन्छ है आफ्नो लाइफ साइकल एउटै होस्टमा बसेर बिताउँछ भने जस्तो त्यसको पुरै फर्म सबै होल लाइफ साइकल एउटै होस्टमा भयो भने त्यस्तो टाइपको पैरासाइटलाई के भन्यो पर्मानेंट पैरासाइट भन्यो है त्यो होस्टको पर्मानेंट पैरासाइट है ल अनि टेम्पररी होस्ट भनेको अब कुनै पैरासाइटहरु जस्तो कुनै होस्टमा अडल्ट फर्म भेटिन्छ त्यस्तोलाई डेफिनेट होस्ट भन्यो कुनैमा लार्वल फर्म भेटिन्छ त्यसमा इन्टरमिडिएट होस्ट भन्यो भनिसकेपछि त्यस्तो होस्ट जुन चाहिँ लाइफ साइकलको सर्टेन मोडमा भेटिन्छन् भने त्यस्तो होस्ट चाहिँ के भयो टेम्पररी त्यस्तो पैरासाइट चाहिँ के भयो टेम्पररी पैरासाइट त्यो होस्टका लागि है ल अब हाइपर पैरासाइट के त हाइपर पैरासाइट भनेको पैरासाइटको पनि पैरासाइट अब हेर है एक्जाम्पल भनेको हामीलाई मलेरिया कज गर्ने के हो प्लाज्मोडियम हो कि नि हो तर मस्किटो हाम्रो लागि आफै एउटा के हो पैरासाइट हो हाम्रो खुन खान्छ है त्यसमा हाम्रै बस्छ हाम्रै उबाट त्यसले के गर्छ ग्रो गर्छ होइन अब मस्किटोमा पनि पैरासाइटमा पनि पैरासाइट बस्यो मस्किटो मस्किटोमा पनि बस्यो के प्लाज्मोडियम है भनिसकेपछि प्लाज्मोडियम के भयो पैरासाइटको पनि पैरासाइट भएर त्यो चाहिँ हाइपर पैरासाइट भयो है ल अब पैरासाइटिज्म के त पैरासाइटिज्म भनेको रिलेसनसिप जस्तो पैरासाइट र होस्टको रिलेसनसिपलाई चाहिँ के भनियो पैरासाइटिज्म भन्यो है जसमा पैरासाइटले फाइदै पाएको पाइन्छ हैन बस्न पनि त्यही होस्टमा बसेछ खाना पनि त्यही होस्टबाट खाछ भने चाहिँ फाइदा लिएकोले छ र होस्टलाई चाहिँ घाटा भएको भइछ भने त्यस्तो टाइपको रिलेसनसिपलाई चाहिँ के भन्ने रहेछ पैरासाइटिज्म है ल अब प्याराटेनिक र ट्रान्सपोर्ट होस्ट भनेको कस्तो मैले भर्खरै भने है जस्तो के हुन्छ भने कुनै लार्वलहरू जस्तो डिफ्रेन्ट आफ्नो ग्रोथ स्पोट हुन्छ होइन जस्तो
डिफ्रेन्ट स्टेजहरू जस्तो लार्वा फर्म भयो, प्युपा फर्म भयो, होइन, लाइफ साइकलको लाइक डिफ्रेन्ट डिफ्रेन्ट फर्महरू डिफ्रेन्ट डिफ्रेन्ट होस्टमा गर्छ भन्ने, होइन, होस्टमा बिताउँछ आफ्नो लाइफ साइकलमा। अब कुनै केसमा कुनै प्यारासाइटले आफ्नो एउटै स्टेजमा मात्रै बसिरहेछ भने, कुनै होस्टमा केवल ट्रान्सपोर्टको लागि मात्रै काम भयो, एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउने मात्रै भयो, आफ्नो कुनै डेभलपमेन्ट भएन भने, जस्तो लार्वा वान स्टेजमा छिरे थियो कुनै एउटा होस्टमा भने, लार्वा वान स्टेजमै रह्यो, लार्वा टूमा कन्भर्ट भएन या प्युपामा कन्भर्ट भएन, है, त्यसको डेभलपमेन्टल ग्रो चाहिँ भएन, तर एउटा फर्मबाट अर्को फर्ममा मात्रै गयो भने त्यस्तो टाइपको होस्टलाई के भन्ने, प्याराटेनिक र ट्रान्सपोर्ट होस्ट भन्ने, है। ल, अब फ्याकल्टेटिभ प्यारासाइट के त अनि ओब्लिगेटरी प्यारासाइट के त, है, फ्याकल्टेटिभ भन्ने ट्रम्पले आफै भन्छ, के भन्छ, भए पनि हुने नभए पनि हुने, त्यस्तो प्यारासाइट जुन चाहिँ होस्टमा होस्टमा पनि बाँच्न सक्ने, होस्ट बिना पनि त्यत्तिकै पनि फ्री भएर पनि बाँच्न सक्ने छ भने, त्यस्तो प्यारासाइटलाई के भनिन्छ, फ्याकल्टेटिभ प्यारासाइट, है। ओब्लिगेटरी प्यारासाइट भनेको नभई नहुने, होस्टै चाहिन पर्ने, है, त्यो प्यारासाइटलाई, त्यो होस्ट बिना बाँच्न नसक्ने भइसकेपछि त्यसलाई के भनियो, ओब्लिगेटरी प्यारासाइट, है। त्यस्तै अर्को टर्म छ, इन्डो प्यारासाइट र इक्टो प्यारासाइट। इन्डो भनेको भित्र, है, हाम्रो पेटभित्र पाइने, है, शरीरभित्र पाइने प्यारासाइट्सहरू इन्डो प्यारासाइट, जस्तो जुगाहरू भयो, होइन, पेटमा लागेको जुगाहरू भयो, त्यो सबै के भयो, इन्डो प्यारासाइट। इक्टो प्यारासाइट भनेको शरीर बाहिर पाइने, सर्फेसमा पाइने प्यारासाइट, त्यो चाहिँ के भयो, इक्टो प्यारासाइट, है। ल, त्यस्तै टर्म छ रिजर्भेयर होस्ट। रिजर्भेयर होस्ट भनेको चाहिँ कस्तो भने, एउटा अब कस्तो भने, यस्तो टाइपको होस्ट, है, जस्तो तिनीहरू आफूमा प्यारासाइट छ भने त्यस्तो होस्टको स्पेसिसमा के गर्छ भने कुनै पनि फरक पार्दैन, कि त्यो प्यारासाइटले कुनै पनि असर देखाउँदैन, है, त्यो त्यसमा बसिराख्छ त्यो स्पेसिसमा, तर त्यो प्यारासाइट चाहिँ त्यो स्पेसिस थ्रुबाट अरूमा सार्न सक्छ, अरूमा फेरि त्यसले आफ्नो रोगहरू देखाउँछ, क्लिनिकल साइनहरू देखाउँछ भने त्यस्तो होस्टलाई के भन्यो, रिजर्भेयर होस्ट, है। प्यारासाइटको इक्जाम्पल त मलाई अहिले याद आएन, तर हामीले के को इक्जाम्पल लिन सकिन्छ भने, एउटा भाइरसको केसमा, है, रेबिस भाइरसको रिजर्भेयर होस्ट के भयो, जस्तो स्यालहरू भयो, स्यालमा रेबिस भाइरस हुन्छ, है, तर स्यालहरूमा केही फरक पार्दैन, तर त्यही स्यालले टोक्यो भने कुकुरलाई, होइन, कुकुरमा त रेबिस भाइरसले रोग देखाउँछ, भनिसकेपछि रिजर्भेयर होस्टमा त्यो भाइरसले केही फरक नदेखाउने रहेछ, तर रिजर्भेयर होस्ट प्रायः स्पेसिस हुन्छ, जस्तो पुरै स्यालहरू रिजर्भेयर होस्ट भयो, है, अनि तिनीहरूमा फरक पारेन, तिनी स्पेसिस हुन्छन् भने, तर तिनीहरूले अरूलाई टोक्यो भने, अरूलाई सारे भने, त्यो प्यारासाइट अरू स्पेसिसमा चाहिँ के गर्यो, रोगहरू देखायो भने, त्यस्तोलाई चाहिँ के भन्यो, रिजर्भेयर होस्ट, है। ल, अब भ्याक्टर के त, भ्याक्टर भनेको रोग सार्ने, एउटा एनिमलबाट अर्को एनिमलमा रोग सार्नका लागि त्यो प्यारासाइट, एउटा एनिमल रोगी छ, है, त्यसमा त्यो प्यारासाइटको इन्फेस्टेसन छ भने, त्यो एनिमलबाट त्यो प्यारासाइट लिएर त्यो भ्याक्टरले के गर्छ, अर्को एनिमलमा त्यो प्यारासाइटलाई सार्छ, त्यसरी रोग एउटा एनिमलबाट अर्को एनिमलमा सार्ने भ्याक्टरहरू के हो, जसले प्यारासाइटलाई एउटा ठाउँबाट अर्को ठाउँमा सार्यो, त्यो भ्याक्टरहरू प्रायः अर्थोपोड ग्रुपको मेम्बरहरू हुन्छ, है, अर्थोपोड ग्रुप भनेको जस्तो क्रस्टेसियनहरू भयो, इन्सेक्टहरू भयो, होइन, अनि अकारिसाइड्सहरू भयो, होइन, अनि एकारिड्सहरू भयो, होइन, तिनीहरू चाहिँ के भयो, तिनीहरू भयो भ्याक्टर, है। ल, अब केरियर के त, केरियर भनेको जस्तो कुनैलाई रोग लाग्यो, है, प्यारासाइट लाग्यो, प्यारासाइट लाग्यो, त्यसको इम्युन सिस्टम बलियो थियो, है, इम्युन सिस्टम बलियो थियो, त्यो प्यारासाइटले अब त्यसमा फरक पार्न देखाएन, है, बसिराख्यो, तर त्यसले आफू चाहिँ सन्चो भयो, तर आफूलाई चाहिँ केही रोग देखिन या आफू चाहिँ रोग लाएर सन्चो भयो भने, तर पनि आफ्नो आफ्नो फिसेस थ्रु या आफ्नो युरिन थ्रु अरूलाई सार्न सक्छ भने प्यारासाइट, त्यस्तो केसमा चाहिँ त्यो के भयो, एज अ केरियर भयो, है। ल, अब डाइरेक्ट लाइफ साइकल के त, इन्डाइरेक्ट लाइफ साइकल के त, डाइरेक्ट लाइफ साइकल भनेको जसमा चाहिँ केवल डेफिनेट होस्ट मात्रै छ, भनेको मेन होस्ट मात्रै छ, एउटा मात्रै होस्ट छ भने, है, त्यस्तो केसलाई चाहिँ के भनियो, डाइरेक्ट लाइफ साइकल भनियो। तर इन्डाइरेक्ट लाइफ साइकल भनेको धेरै थरी होस्ट छन्, इन्टरमिडिएट होस्टहरू छन्, बिचबिचमा होस्टहरू आइरहेछन् भने त्यस्तोलाई चाहिँ, त्यस्तो लाइफ साइकललाई के भनियो, त्यस्तो प्यारासाइटको लाइफ साइकललाई इन्डाइरेक्ट लाइफ साइकल भनियो, है। ल, अब हामीलाई यसमा पढ्ने पनि एउटा ग्रुप भनेको हेल्मिन्थको बारेमा पढ्नुपर्छ, है, हेल्मिन्थभित्रको डिफ्रेन्ट ग्रुपहरूको बारेमा पनि पढ्नुपर्छ हामीले, निमेटोड, है, सेस्टोड, प्रिमेटोड अनि एकान्थोसेफाला, है। ल, अब यहाँ हेर त,
हामीलाई मेजरली पढ्न पर्ने के रहेछन्, चारवटा कुराको बारेमा पढ्न पर्ने छ, चारवटा ग्रुप, हेलमेन्टको चारवटा ग्रुप, निमेटोडको बारेमा, सेस्टोडको बारेमा, ट्रिमेटोडको बारेमा, अनि एकेन्थोसिफेलनको बारेमा है। ल अब यसमा निमेटोड, सेस्टोड, ट्रिमेटोडको बारेमा चाहिँ डिपली स्टडी गर्नुपर्ने छ हाम्रो यो कोर्समा, तर एकेन्थोसिफेलोको बारेमा चाहिँ जस्ट इन्ट्रोडक्टरी पोर्सन मात्रै छ है। ल अब निमेटोड भनेको, निमेटोड ग्रुप चाहिँ कुन फाइलमभित्र पऱ्यो? जस्तो किङडम एनिमालियाभित्र नाइन थरीको फाइलम छ नि होइन, अनि तिनमध्येमा कुन फाइलमभित्र निमेटोड पर्ने रहेछ? फाइलम निमेटो हेल्मेन्थेस है। ल अनि सेस्टोड र ट्रिमेटोड भनेको फेरि कुन फाइलमभित्र पर्ने क्लास हुने यिनीहरू? फाइलम प्लेटी हेल्मेन्थेस। ल है अनि एकेन्थोसिफालन भनेको चाहिँ कस्तो हो भने एउटा छुट्टै ग्रुप जसमा चाहिँ थ्रोनी हेडेड वर्म पर्छ। थ्रोनी जस्तो एकेन्थो भनेको थ्रोन, थ्रोन भनेको काँडा है, अनि सेफालन भनेको टाउको हेड है, अनि त्यस्तो वर्महरू जसको टाउकोमा के हुन्छन्, काँडाहरू हुन्छन् है, थ्रोनहरू हुन्छ भनिसकेपछि त्यो कुन ग्रुपमा पऱ्यो? एकेन्थोसिफालन है। ल अब यहाँ सिस्टोडको क्यारेक्टर हेर त, सिस्टोड भनेको के त, सिस्टोड भनेको के भित्र परे? यिनीहरू परे कुन फाइलमभित्र? प्लेटी हेल्मेन्थेस है। ल सुरुमा के आउँछ फाइलम? सुरुमा फाइलम के आउँछ? मोनाइजा छ होइन, अनि सिलेन्ट्रेड, अनि प्लेटी हेल्मेन्थेस होइन। अनि यिनी फाइलमहरूको डेभलपमेन्ट चाहिँ कसरी भयो भने, पहिला लेस डेभलप अर्गानिजम, अनि पछि डेभलप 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 सिस्टमहरू डेभलप डेभलप हुँदै जाने रहेछ है। भनिसकेपछि अब यो प्लेटी हेल्मेन्थेस थर्ड नम्बरको फाइलम रहेछ होइन। प्लेटी हेल्मेन्थेस पछि बल्ल निमेटो हेल्मेन्थेस पऱ्यो ह। भनिसकेपछि निमेटो हेल्मेन्थेस निमेटोडहरू एज कम्पेरिजन टु सेस्टोड भन्दा बढी डेभलप हुने छन् भन्ने कुरा हामीले बुझ्न पऱ्यो होइन। हो ल अब यहाँ सेस्टोडको हेरौँ त क्यारेक्टरिस्टिक। सेस्टोडलाई टेप बम पनि भनिन्छ अरे। किन सेस्टोडलाई टेप बम भनेको भने, यसको बडी टेप जस्तो हुन्छ, सेलो टेप सम्झ त, यसको बडी टेप जस्तो हुन्छ है। टेप भनेको डोर्सो भेन्ट्रली फ्ल्याटेन भएको होइन, पातलो न पातलो च्याप्टे भएको है। डोर्सो भेन्ट्रली, डोर्सल र भेन्ट्रली चाहिँ फ्ल्याट भएको होइन। अनि सेगमेन्टेड बडी हुन्छ अरे। सेगमेन्टेड बडी भनेको भन्नाले सानो सानो टुक्राहरू जोडेर के बनेको हुन्छ, लङ बडी बनेको हुन्छ। भनिसकेपछि त्यस्तो बडीलाई के भनियो? सेगमेन्टेड बडी भनियो है। अब यिनीहरू चाहिँ कस्तो नेचरको पनि हुन्छन् भने, हर्मोफ्रोडाइट हुन्छ अरे या मोनेसियस है। हर्मोफ्रोडाइट र मोनेसियस भनेको एउटै हो है। अब यो हर्मोफ्रोडाइट र मोनेसियस भनेको के त भनिसकेपछि, जसमा जुन एउटै अर्गानिजममा है, एउटै अर्गानिजममा के भएको, मेल रिप्रोडक्टिभ अर्गन पनि भएको, फिमेल रिप्रोडक्टिभ पनि अर्गन भएको, त्यस्तोलाई चाहिँ के भन्ने? हर्मोफ्रोडाइट भन्ने है। ल अब यो प्यारासाइट भनेको कस्तो प्यारासाइट्स हुन्? इन्टेस्टाइनल प्यारासाइट भनेको इन्डो प्यारासाइटभित्र पऱ्यो है, पेटभित्र पाइने, इन्टेस्टाइनमा पाइने। भनिसकेपछि यिनीहरू के भयो? इन्डो प्यारासाइट्स भयो। अब टेप जस्तो के छ, टेप बम जस्तो, टेप जस्तो बडी छ। भनिसकेपछि त्यहाँभित्र कतै बडी क्याभिटी होला त? छैन नि होइन। डोर्सो भेन्ट्रली पुरै च्याप्टो परेछ। भनिसकेपछि बडी क्याभिटी यसमा हुँदैन, सँगसँगै यसमा के पनि हुँदैन, एलिमेन्ट्री क्यानल पनि हुँदैन, भनेको पेट पनि हुँदैन है। माउथदेखि आनासम्म एलिमेन्ट्री क्यानल पनि के छ, एब्सेन्ट छ। भनिसकेपछि यसले न्युट्रिसन कहाँदेखि लिने त? खाना त चाहियो नि है, न्युट्रिसन कसरी लिने त, एलिमेन्ट्री क्यानलै छैन। भनिसकेपछि यसले न्युट्रिसन कहाँदेखि लिन्छ? टेग्युमेन्टबाट लिन्छ है। टेग्युमेन्ट भनेको बाहिरपट्टि एउटा कभर जस्तो हुन्छ, कभरिङ जस्तो है, टेग्युमेन्ट छाला थ्रुबाट होइन, के लिने हो यसले, आफ्नो न्युट्रिसन लिने हो। अब हेर है, यसको यसको बडी पार्टमा तिनवटा पार्ट हुन्छ, एउटा टाउको हुन्छ, हेड हुन्छ, त्यसपछि नेक हुन्छ, अनि सेगमेन्टेड टाइपको बडी हुन्छ है, होल बडी। त्यसलाई के भनियो? ट्रङ्क पनि भनियो, बडी पनि भनियो, या चाहिँ स्ट्रोबिला भन्यो है। त्यो स्ट्रोबिला चाहिँ कसरी बनेको छ? होल बडी सानो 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 सेगमेन्ट जोडेर बन्यो ह। त्यो एउटा सेगमेन्टलाई चाहिँ के भन्ने? प्रोग्लोटेड भन्ने है। एउटा सेगमेन्टलाई के भन्ने? प्रोग्लोटेड भन्ने। अब हेर है, हेडलाई अर्को नाम पनि भनिन्छ, त्यो के भन्छ? स्कोलेक्स। हेडलाई अर्को नाम के भनिन्छ? स्कोलेक्स है। अब त्यो हेडमा के हुन्छ? हेडमा सक्कर्स हुन्छ, र कुनै कुनैमा के पनि हुन्छ? हुक पनि हुन्छ है। अब हेर है, हुक के को काम गर्छ? हुकले काम गर्छ केही कुरालाई अट्याच गर्नको लागि। यो त पेटभित्र पर्ने हो, पेटभित्र हुँदाखेरि चाहिँ होस्ट सेललाई के गर्न पऱ्यो? अट्याच गर्न पऱ्यो होइन, होस्ट सेलसँग टाँसिन पऱ्यो। भनिसकेपछि त्यो अट्याचमेन्टको काम केले गर्ने रहेछ? हुकले।
सकर्सले के को काम गर्छ सकर्सले चाहिँ चुस्ने काम गर्छ भनिसकेपछि न्यूट्रिशन तान्ने काम गर्यो चुस्ने काम केले गर्यो सकरले है र यो चाहिँ सकर्स र हुक के मा हुने रहेछ यसको हेड मा टाउको पट्टी मा है र नेक मा के छ त घाँटी तिर के छ यसको घाँटी तिर छन् जर्मिनल सेल्सहरु भनेको जर्मिनल सेल्स भनेको जुन सेल्स डिवाइड भइराख्छन् त्यही सेल्स डिवाइड भई भई तिनीहरूले के बनाउँछन् नयाँ नयाँ सेगमेन्ट बनाउँछन् नयाँ नयाँ प्रोग्लोटिड बनाउँछन् भनिसकेपछि नयाँ नयाँ जुन जुन सेगमेन्टहरू नयाँ नयाँ सेगमेन्ट नेकको नजिक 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 आउँदै जान्छ र पुराना ठुला ठुला सेगमेन्टहरू के हुँदै जान्छ बडीको तलतिर तलतिर हुँदै जान्छ भनिसकेपछि बुझ्यौ नि है त्यो जर्मिनल सेल्स कहाँ देखिनु रहेछ नेकमा है ल अब यही सिस्टोडभित्र दुईवटा अर्डर पर्ने रहेछ क्लास सिस्टोडभित्र दुईवटा अर्डर राखेछ एउटा अर्डरलाई के भन्यो स्युडोफाइलिडी भन्यो अर्को अर्डरलाई साइक्लोफाइलिडी भन्यो है स्युडोफाइलिडीभित्र चाहिँ कस्तो टेपबम राख्यो फिस टेपबम डाइफाइलो बोथ्रियम ल्याटम भनेको यसको मुख बोथ्रियम जस्तो छ है बोथ्रियम टाइप छ त्यस्तोलाई चाहिँ स्युडोफाइलिडीभित्र राख्यो यसले डाइफाइलो बोथ्रियम ल्याटमले के गर्छ भने भिटामिन बी ट्वेल्भको कमी गराउँछ जसको कारणले गर्दा पर्निसियस टाइपको अनिमिया हुन्छ है जुन चाहिँ भिटामिन बी ट्वेल्भको कमीको कारणले हुन्छ खुन्चुस ए के भएर बी ट्वेल्भले के गर्छ भने आरबिसीलाई मेच्योर हुन दिँदैन अनि त्यस्तो केसमा कस्तो टाइपको एनिमिया देखिन्छ पर्निसियस एनिमिया देखिन्छ है ल अनि अर्डर साइक्लोफाइलिडी छ साइक्लोफाइलिडीभित्र के पर्ने रहेछ एक्जाम्पल हेर त टेपबमहरू ह्युमनको टेपबम भर्टिब्रेटको टेपबम बिफ टेपबम भनेको के हो टेनिया सजिनाटा पोर्क टेपबम भनेको के हो टेनिया सोलियम यिनीहरू केभित्र पर्ने रहेछ साइक्लोफाइलिडी ग्रुपभित्र ए साइक्लोफाइलिडी अर्डरभित्र है ल सिस्टोडको एक्जाम्पल के भयो त्यसो भए डाइफाइलोबोथ्रियम ल्याटम त्यो भनेको फिस टेपबम है अनि टेनिया सोलियम पोर्क टेपबम टेनिया सेजिनाटा बिफ टेपबम है यिनीहरू के को एक्जाम्पल भयो सिस्टोडको ल अब यो फिगर हेर त यो सुरुमा टाउको देखाएको छ है टाउकोमा के छ यतापट्टि हुक छ हुक चाहिँ वरिपरि घेरेर बनेको छ है हुकमा केमा हुन्छ रोस्टेलम रोस्टेलम को वरिपरि जुनमा चाहिँ हुकले हुकहरू टाँसेको हुन्छ गोलो बनाएर है त्यसलाई के भनिन्छ रोस्टेलम अनि हेर त सक्कर छन् यिनी सक्कर्स है गोलो गोलो सक्कर देखायो के को लागि सक्कर्स भनेको न्युट्रिसन तान्नका लागि त्यसपछि नेक घाँटी जुनबाट चाहिँ के हुन्छ जर्मिनल सेल्स भएको यहाँबाटै नयाँ सेल्सहरू नयाँ के हुन्छन् सेगमेन्ट्सहरू बन्छ है त्यसपछि सुरु सुरुको सेगमेन्ट कस्तो हुन्छन् इम्मेच्योर सेगमेन्ट्सहरू जति जति तल जान्छ त्यति त्यति के हुन्छ म्याच्योर सेगमेन्टहरू अब एउटा सेगमेन्टलाई एउटा प्रोग्लोटिडलाई जुम गरेर हेर्दा चाहिँ कस्तो देखियो हेर त त्यसमा रिप्रोडक्टिभ अर्ग्यान मजाले डेभलप छ एउटा युटेरस छ होइन जेनाइटल पोर छ हर्मोफ्रोडाइट नेचरको हुन्छ नि त यो है एउटा सिङ्गल जेनाइटल पोर छ ओभरीहरू छ अनि टेस्टिजहरू जति पनि छन् होइन फिजारीको टेस्टिज छ भनिसकेपछि यसलाई के भनियो यो यसमा डेभलप हुने सिस्टम कुन डेभलप हुने रहेछ सेस्टोडमा एलिमेन्ट्री क्यानल त अप्सेन्ट छ है टेग्युमेन्टले कभर छ भनिसकेपछि यसमा हामीले कुन सिस्टम मात्रै पढ्यौँ त्यो वेल डेभलप भएको रिप्रोडक्टिभ सिस्टम है ल यो पनि के को इक्जाम्पल हो यो पनि प्रोग्लोटेड है सेक्सुअली म्याच्योर भएको प्रोग्लोटेड उता चाहिँ ग्रेभिड प्रोग्लोटेड भनेको बुढो प्रोग्लोटेड है तिनीहरूको फिगर देखाइरहेको छ है टेस्टिस देखाइरह युटेरस है फर्टिलाइज एगहरू त्यहाँ माथि हुने रहेछ जेनिटल पोर यहाँदेखि हुने रहेछ भेजाइना यो ओभरी है भाइटेलियन ग्ल्यान्ड ल अब हामी सेकेन्ड ट्रिमेटोड यो भनेको सेकेन्ड क्लास अफ फाइलम प्लेटिहेल्मिन्थेस है भनिसकेपछि यो ट्रिमेटोड र सेस्टोड हामी कम्पेरिजन गर्दै पर्ने है सेस्टोडमा के थिए सेस्टोडमा प्राय टेपबमहरू थिए किनकि तिनको बडी टेपबम जस्तो थियो यसमा भएको अर्गानिजम्सहरू के छन् प्राय फ्लुक यसमा भएको प्यारासाइट चाहिँ फ्लुक भनिन्छ टेपबम पनि डोर्सो भेन्ट्रोली फ्ल्याटेन्ड थियो यो पनि डोर्सो भेन्ट्रोली फ्ल्याटेन्ड छ है ढाडपट्टि र पेटपट्टि च्याप्टो भएको फ्ल्याट भएको डोर्सो भेन्ट्रोली फ्ल्याटेन्ड जसको कारणले गर्दा तर यसको बडी चाहिँ कस्तो देखिन्छ नि लिफ जस्तो त्यसको बडी कस्तो थियो सेगमेन्टेड थियो होइन सेगमेन्ट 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 टेप जस्तो थियो यसको बडी लिफ जस्तो पात जस्तो अनि त्यो चाहिँ सेगमेन्टेड थियो यो चाहिँ कस्तो छ सेगमेन्ट नभएको सिङ्गल अनसेगमेन्टेड हो यसमा चाहिँ बडी क्याभिटी यसमा पनि छैन किन छैन किनकि डोर्सो भेन्ट्रोली फ्ल्याटेन्ड छ च्याप्टो छ नि त बुरे थ्याप्चे परे भनिसकेपछि भित्रपट्टि स्पेस छैन त्यसको बडीमा एलिमेन्ट्री क्यानल थिएन त्यसले न्युट्रिसन पाउनको लागि त्यसको बडी केले कभर थियो टेग्युमेन्टले कभर थियो तर यसको केसमा चाहिँ के छ एलिमेन्ट्री क्यानल छ तर यसको बडी केले कभर छ क्युटिकलले कभर छ क्युटिकल भनेको
हाम्रै जस्तै है, हाम्रो स्किन जस्तै है क्युटिलको कभरिङ भनेको। ल यसको केसमा पनि के छ, यो चाहिँ कमन कुरा भयो के, टाउकोतिर सकर्सहरू हुक उनीहरू होइन, अट्याचमेन्टको लागि हुक अनि चुस्नको लागि सक्कर। तर त्यसमा सक्कर प्राय हेडको रिजनमा थियो है, ओरल सक्कर माथितिर मात्रै सक्कर थियो भनिसकेपछि। तर यसमा चाहिँ दुई थरीको सक्कर छ, एउटा भेन्ट्रल सक्कर, भेन्ट्रल बडी पार्ट भनेको पेटतिर पनि एउटा सक्कर, अनि अर्को सक्कर भनेको ओरल मुखतिर पनि एउटा सक्कर, है दुईवटा सक्कर छन्। त्यसको केसमा चाहिँ डाइजेस्ट सिस्टम के थियो, थिरै थिएन, एब्सेन्ट थियो, टेग्युमेन्टबाट न्युट्रिसन लिए थियो। तर यसको केसमा डाइजेस्ट सिस्टम के छ, छ, तर डाइजेस्ट सिस्टम कस्तो छ, ब्लाइन्ड टाइपको डाइजेस्टिभ ट्र्याक्ट छ है। भनेको ब्लाइन्ड भनेको कस्तो भने, माथि मुख पनि भएको, इन्टेस्टाइन पनि भएको है, पेट पनि भएको, तर जाने ठाउँ नभएको, एनस नभएको, त्यस्तोलाई चाहिँ के भनिन्छ, ब्लाइन्ड एलिमेन्ट्री ट्र्याक्ट है। माउथ छ, माउथबाट फ्यारिङ्स छ, फ्यारिङ्सबाट इन्टेस्टाइन छ, इन्टेस्टाइन पनि ब्रान्चमा डिभाइड छ है, अनि तिनी फर्दर ब्रान्च छन्, तर एनस छैन हो। उसको केसमा एक्सक्रेटरी सिस्टम पढ्यो नि त, थिएन। यसको केसमा एक्सक्रेटरी सिस्टम छ, एक्सक्रेटरी सिस्टम के छ तर, किडनी छ त, छैन, तर किडनी जस्तै काम गर्ने फ्लेम सेल्स है, जसले चाहिँ आफ्नो के गर्छ, सफा गर्ने होइन, वेस्ट प्रडक्टहरूलाई एक्सक्रेटरी ब्ल्याडरमा पुऱ्याउँछ, त्यो थ्रु त्यो बडीबाट बाहिर जान्छ हो। रेस्पिरेटरी सर्कुलेटरी सिस्टम यसमा पनि छैन, त्यो पनि हर्मोफ्रोडाइट थियो। भनेको एउटै एउटै सेगमेन्टमा हामीले मेल र फिमेल दुइटै पढेको थियौँ नि होइन, हो दुइटै थियो, टेस्टेस पनि थियो अनि फिमेलको रिप्रोडक्टिभ ट्र्याक पनि थियो। यो पनि कस्तो छ, हर्मोफ्रोडाइटै छ, तर एक्सेप्सन एउटा फ्यामिली बाहेक, यसको एउटा फ्यामिली बाहेक, त्यो के हो, सिस्टोसोमा है। यो भनेको प्रायः ब्लड ब्लडमा पाइने फ्लुकहरूको फ्यामिली हो। ल अब यसमा एउटा इम्पोर्टेन्ट क्यारेक्टर के याद राख भने, पोली इम्ब्रियोनी भनेको ट्रिमेटोडको एउटा अन्डाबाट धेरैले लार्भा निकाल्न सक्छ, धेरै अडल्ट बनाउन सक्छ, किन त्यही अन्डाभित्र भएको इम्ब्रियोहरू डिभिजन हुनसक्छ, पोली इम्ब्रियो हुनसक्छ, धेरै इम्ब्रियो बनाउन सक्छ, र त्यो इम्ब्रियोले धेरै लार्भा दिन्छ, धेरै अडल्ट दिन्छ। त्यसले पोली इम्ब्रियो नि केमा हुने रहेछ, ट्रिमेटोडमा देखिने रहेछ भनेर बुझ्ने है। ल अब यसको एक कस्तो हुन्छ, ओपरकुलेटेड हुन्छ भनेको अन्डा, यसको अन्डा कस्तो हुन्छ, ओपरकुलेटेड भनेको माथि पट्टि मुखतिर चाहिँ यसको अलिकति सानो कभर जस्तो हुन्छ है, ओपरकुलेटेड। तर एक्सेप्ट सिस्टोसोमाको अन्डा चाहिँ ओपरकुलेटेड हुँदैन। अब त्यसको इक्जाम्पल हामीले के पढ्थ्यौँ, सिस्टोडको इक्जाम्पल टेपबमहरू पढेको थियौँ, डाइफाइलोबोथ्रियम ल्याटम होइन, फिस टेपबम अनि पोर्क टेपबम, टेनिया सोलियम, यसको यसको इक्जाम्पल चाहिँ फ्लुकहरू, जस्तो लिभर फ्लुक, फेसियल हेपाटिका, लङ फ्लुक, प्यारागोनिमस वेस्टरमानी अनि रुमेन फ्लुक, प्याराएम्फिस्टोमम सर्वाई है। ल अब यसको फिगर हेर त, ल हेर त, माथिपट्टि एउटा ओरल सक्कर छ होइन, अब अर्को भनेको भेन्ट्रल सक्कर पनि हुनुपर्ने हो, कता छ भेन्ट्रल सक्कर, भेन्ट्रल सक्कर यहाँ देखा छैन है, उतापट्टि भेन्ट्रल साइड छ, डोर्सल भ्यू देखाइरहेको होला, हो डोर्सल भ्यू होइन। अब इन्टेस्टाइनहरू देखाएको थियो त, ब्रान्च इन्टेस्टाइन, इन्टेस्टाइन त्यसपछि फर्दर ब्रान्च भयो है, तर ऊ छैन, के छैन, तलपट्टि एनस छैन, किनकि ब्लाइन्ड टाइपको एलिमेन्ट्री ट्र्याक छ, अनि मेल जेनाइटल एपर्चर पनि यतैतिर छ होइन, फिमेल रिप्रोडक्टिभ ट्र्याक पनि यतैतिर छ, भनिसकेपछि यो के छ, के छ यो भन्नाले, हार्मोफ्रोडाइट नेचरको छ भनेर बुझ्यो है। अब अरू भनेको यसमा के पनि डेभलप छ भनेको, इजेकुलेटरी डग देखायो होइन, नर्भ रिङ पनि छ, नर्भस सिस्टम हल्का डेभलपमेन्ट भयो है, नर्भ रिङ पनि यसमा छ है, अनि यसपछि फ्लेम सेल्स, एक्सेटरी सेल्स, फ्लेम सेल्सहरू। ल अब निमेटोडको क्यारेक्टरिस्टिक है, निमेटोड भनेको कस्तो हो, निमेटोड भनेको या त फ्री लिभिङ पनि हुनसक्छन्, या प्यारासाइटिक भनेको होस्टमा प्यारासाइट भएर बस्ने पनि हुनसक्छन्, या चाहिँ फ्री लिभिङ छुट्टै बस्न पनि सक्छन्। भनिसकेपछि यो कस्तो प्यारासाइट भयो, यो भनेको फेकल्टेटिभ प्यारासाइट भयो होइन, होस्ट भए पनि हुने, होस्ट नभए पनि हुने है। अब यिनीहरूको यिनीहरू कस्तो हुन्छन्, अनसेगमेन्टेडै बडी छ, सेस्टोड सेगमेन्टेड थियो, ट्रिमेटोड अनसेगमेन्टेड थियो, निमेटोड पनि अनसेगमेन्टेडै छ है, अनि सेस्टोड टेप जस्तो बडी थियो, ट्रिमेटोड लिभ जस्तो बडी थियो, यो चाहिँ कस्तो छ, सिलिन्ड्रिकल, सिलिन्डर जस्तो र लाम्चो, इलोङ्गेटेड छ है। ल सेस्टोडको बडी केले कभर थियो, टेग्युमेन्टले कभर थियो, अनि ट्रिमेटोडको बडी चाहिँ क्युटिकलले कभर थियो, यसको बडी पनि केले कभर छ, क्युटिकलले कभर छ।
अनि त्यही क्युटिकल फेरि बडी बाहिर मात्रै कभर नभएर बक्कल क्याभिटी मुखतिर पनि कभर छ, एलिमेन्ट्री ट्र्याक पनि भित्रतिर छिर कभर गरेको छ, तलपट्टि जेनरल ट्र्याकलाई पनि कभर गरेको छ है। तिनी दुइटामा बडी क्याभिटी थिएन, यसमा चाहिँ के छ, बडी क्याभिटी छ, किनकि सिलिन्ड्रिकल जस्तो बडी छ नि त, भनिसकेपछि बिचमा स्पेस छ, डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड छैन है, इन्टर्नल अर्गनहरू त्यसमै के छन्, बडी क्याभिटीभित्र छन्। अब त्यसपछि सेस्टोडमा डाइजेस्टिभ ट्र्याक के थियो, एब्सेन्स थियो है। ट्रिमेटोडमा डाइजेस्टिभ ट्र्याक ब्लाइन्ड टाइपको डाइजेस्टिभ ट्र्याक थियो भने निमेटोडमा डाइजेस्टिभ ट्र्याक के छ, कम्प्लिटेड छ है, टोटल प्रेजेन्ट छ। भनिसकेपछि ट्युबुलर टाइपको माउथ छ, बक्कल क्याप्सुल्स, ओसोफेगस, इन्टेस्टाइन, एनस है, कम्प्लिट एनस पनि छ, क्लोइका है। ल अब सेस्टोडमा एक्सेटर सिस्टम पढेन, ट्रिमेटोडमा एक्सेटर सिस्टम थियो, एक्सेटर सिस्टम के थियो एज अ फ्लेम सेल्सको बेसमा, तर निमेटोडमा एक्सेटर सिस्टम के छन्, भेसल्सहरू है, अनब्रान्च भेसल्सहरू क्यानलको फर्ममा बनिसक्यो। ल यहाँ चाहिँ नर्भस सिस्टम पनि छ, नर्भस सिस्टम भनेको नर्भरिङको फर्ममा छ, बिचमा गेङ्ग्लिया ओरिपोली फाइबरले कभर गरेर रिङ जस्तो बनाएको छ ओसोफेगसको एरियामा है, यसलाई चाहिँ नर्भस सिस्टम पनि देखियो। यसमा अहिलेसम्म पढेको दुईवटा चाहिँ कस्तो थियो, हर्मोफ्रोडाइट थियो, भन्नाले दुवै सेक्सहरू एउटै अर्गानिजममा थियो, तर यिनीहरू चाहिँ के छन्, सेपरेट छन्, मेल छुट्टै छ, फिमेल छुट्टै छ है। ल लाइफ साइकलमा हेर त जेनरली अन्डा छ, लार्वाको डिफ्रेन्ट स्टेज छन्, 1, 2, 3, 4 अडल्ट स्टेज छ है। लार्वामा के भयो, 4 मोल्टिङ भयो अडल्ट बन्नका लागि, अनि साइकल भनेको डिरेक्ट पनि हुनसक्छ, इन्डिरेक्ट पनि हुनसक्छ। डाइरेक्ट इन्डिरेक्ट भनेको, डाइरेक्ट भनेको एउटा अडल्ट मात्रै एउटा मात्रै होस्ट पनि गर्न सक्ने, इन्डिरेक्ट भनेको बिचमा अरू होस्ट पनि आउने, इन्टरमिडिएट होस्ट पनि प्रेजेन्स भएको होइन हो। ल निमेटोडको इक्जाम्पल हेर त, एउटा टिस्युमा पाइनेहरू लिमेटोड, जस्तो लिम्फेटिक टिस्युमा पाइयो भने बुचेरिया बेनक्रफ्टी त्यसको इक्जाम्पल हो, यसले लिम्फ फेसेलोसिस कज गर्छ है, लिम्फमा अफेक्ट पार्छ लिम्फ टिस्युहरूमा। अनि क्युटेनियस फिलारिया भनेको छालामा छालामुनि अफेक्ट पार्ने होइन, ड्राकेनकुलस मेडिनेन्सिस, यिनी चाहिँ के को इक्जाम्पल भयो, टिस्युमा पाइने निमेटोड। अर्को पेटमा इन्टेस्टाइनलमा पाइने निमेटोड चाहिँ एस्कारिस लुम्ब्रिकोइडिस होइन, अनि एन्साइक्लोस्टोमा ड्युडेनल भनेको हुक हुकुबम है, नेकाटर अमेरिकानसहरू, यिनीहरू के को इक्जाम्पल भयो, इन्टेस्टाइनल निमेटोड है। हामीलाई एटलिस्ट 2-3 इक्जाम्पल चाहिँ याद राख्नुपर्छ है सबै ग्रुपको। ल अब यो फिगर हेर त, ओसोफेगस छ, ओसोफेगसको तलपट्टि नर्भरिङ छ कभर गरेको है, ओसोफेगस ग्ल्यान्ड छ होइन, इन्टेस्टाइन छ, डेभलप छ नि त, एनस छ किनकि कम्प्लिट एलिमेन्ट्री ट्र्याक छ, बाह्रपट्टिको कभर क्युटिकल छ है। अनि त्यसपछि यता यो फिमेलको एक्जाम, फिमेलको भनिसकेपछि अन्डाहरू देखाइरह, भेजिना देखाइरह, रिप्रोडक्टिभ ट्र्याक होइन, भनिसकेपछि फिमेल निमोटेड रहेछ है। ल अब अलिकति थोरै इन्ट्रोडक्टरी पोर्सन चाहिँ एकेन्थोसेफाला, एकेन्थोसेफाला भनेको छुट्टै एउटा ग्रुप जसमा कस्तो टाइपको अर्गानिजम पर्छ, जसको टाउकोमा थ्रोन छ भनेको हुकहरू, थ्रोन भनेको काँडाहरू छ है, थ्रोनी ह्याडेड वर्महरू केमा पर्ने भयो, एकेन्थोसेफालामा। यसको बडी पनि कस्तो छ, सिलिन्ड्रिकल छ है, अनि टेग्युमेन्टले कभर छ, टेग्युमेन्टले कभर हुनेको कारण चाहिँ डाइसिस्टम छैन, न्युट्रिसन त लिन पऱ्यो, न्युट्रिन केबाट लिन्छ, टेग्युमेन्ट थ्रु लिन्छ। भने चाहिँ यसको सेक्स चाहिँ के छन्, सेपरेट छ, हर्मोफ्रोडाइट छैन, एक्सक्रिटरी सिस्टम चाहिँ डेभलप छैन, तर एक्सक्रिसन के थ्रु गर्ने रहेछ, नेफिडिया थ्रु गर्छ। र यसको अन्डामा पनि के हुन्छ, लार्वा हुन्छ, त्यो लार्वामा पनि के हुने रहेछ, हुक है, भनेको एकन्थोर लार्वा, अडल पनि एकन्थोर, लार्वा पनि एकन्थोर है। ल इक्जाम्पल हेर त, टाउकोतिर यो हेडतिर प्रोबोसिस रिजनतिर हेर त, हेडतिर के छ, हुकहरू छन् है। ल